सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ कोभिड सम्बन्धी समाचारबाट। शनिबार देशभर 200 जनामा कोभिड-19 संक्रमण देखिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 3537 जनामा गरिएको परीक्षणमा 200 जनामा संक्रमण पुष्टि भएको हो। आज 339 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने यही समयमा 2 जना संक्रमितको मृत्यु समेत भएको छ। मन्त्रालयको विवरण अनुसार हाल देशभर 2642 जना कोभिडका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 6 जना भेन्टिलेटरमा, 39 जना आइसियुमा, 148 जना संस्थागत आइसोलेसन र 2494 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। मध्य प्रदेशका प्रमुख न्यायाधिवक्ता दीपेन्द्र झाले आफ्नो पदबाट राजीनामा गरेका छन्। उनले मुख्यमन्त्री लालबाबु राउतलाई शनिबार राजीनामा बुझाएका छन्। मध्य प्रदेश गठन भएदेखि नै प्रमुख न्यायाधिवक्ता नियुक्त भएका झा शनिबार नै जनता समाजवादी पार्टीमा प्रवेश गर्दछन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले झालाई पार्टी प्रवेश गराउने कार्यक्रम गरेको छ। प्रमुख न्यायाधिवक्ता रहँदा झाले संघीय सरकारसित प्रदेशको अधिकार थुन्न निरन्तर कानुनी लडाईँ गरिरहे। उनकै सक्रियतामा सर्वोच्च अदालतमा मधेस सरकारले संघीय सरकार विरुद्ध करिब 8 वटा मुद्दा दर्ता गराएको थियो। झा महोत्तरीको क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा छन्। झाले मुख्यमन्त्री राउतलाई भेटेर राजीनामा दिइसकेको र जसपा प्रवेशको तयारी भइरहेको बताए। नेकपा एमालेका केन्द्रीय सचिव रघुवीर महासेठले नेकपा एमाले अध्यक्ष केपी ओलीको पालामा मधेसमा आमूल परिवर्तन गरेको बताएका छन्। शनिबार एमाले निकट नेपाल प्रतिशील प्राध्यापक संघको दोस्रो प्रदेश सम्मेलनको उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। उनले मध्य प्रदेशको शिक्षा सुधारमा नेकपा एमाले निकै मेहनत गरेको बताउँदै ओली सरकारको पालामा मधेसमा निकै परिवर्तन भएको दाबी गरे। प्राध्यापकहरूले मध्य प्रदेशको उच्च शिक्षा अति राजनीतिकरण भएको भन्दै गरेको चिन्ताप्रति उनले एक बत्ता समेत जनाए। सम्मेलनमा मध्य प्रदेशमा उच्च शिक्षा कार्यपत्र प्रस्तुत गर्दै शैक्षिक संस्थाहरू राजनैतिक षड्यन्त्रका अखाडाका रूपमा स्थापित भएको प्रति प्राध्यापकहरूले चिन्ता व्यक्त गरेका थिए। सशस्त्र प्रहरीले नक्कली नोट बनाउने कागजात सही सर्लाहीबाट 1 जनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले नक्कली नोट बनाउने कागजात सही सर्लाहीबाट 1 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा नुवाकोटको कनिङ्नी गाउँ फैलका 32 वर्षका हिरामान लामा रहेका छन्। प्रहरीले नगद 40,000 रुपैयाँ र 100 दरका नक्कली नोट बनाउने 69 बन्डल कागज बरामद गरेको हो भने पक्राउ परेका लामाको साथबाट 17,000 नगद, माछापुच्छे बैंकको 30,60,000 को एक थान चेक, ग्लोबल आइएमई बैंकको चेक, पासपोर्ट, बिल बुक र मोबाइल एक थान, 2 थान एटीएम कार्ड र नागरिकता बरामद गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले त्रिभुवन विमानस्थलको भिआइपी कक्षबाट ठगी मुद्दामा फरार आरोपीलाई भगाएका छन्। अध्यक्ष अन्सारीले दुबईबाट काठमाडौँ आएका सुनसरी घर भएका 30 वर्ष रिजवान आलमलाई भिआइपी कक्षबाट आफैले रिसिभ गरेर बाहिर ल्याएका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले शुक्रबार बिहान अन्सारीले प्रहरीलाई छक्क्याएर भगाएका आरोपीलाई राति भेरियट होटलबाट पक्राउ गरेको छ। होटलमा अर्को व्यक्तिको नाममा कोठा बुक गरेर उनलाई राखेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। रिजवानलाई विमानस्थल सुरक्षा कार्यालयको पत्रको आधारमा पक्राउ गरेर बुझाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी जनक भट्टराईले बताए। अध्यक्ष अन्सारीले शुक्रबार दुबईबाट आउने 5 जना डेलिगेट्सका लागि भिआइपी कक्ष प्रयोग गर्न गृह मन्त्रालयबाट अनुमति लिएका थिए। उनीहरूलाई रिसिभ गर्न विमानस्थल पुगेका अन्सारीले फरार आरोपी आलमलाई पनि माला र खादा लगाएर आफ्नै गाडीमा राखेर लिएर हिँडे। 5 जनालाई भिआइपी कक्ष प्रयोग गर्न अनुमति दिए पनि 6 जनाको पासपोर्ट चेक जाँचका लागि अध्यागमनमा पठाएको थियो।
पासपोर्ट चेक गर्दा रिजवान आलम कालो सूचीमा रहेको खुलेपछि अध्यागमनको कर्मचारीले प्रहरीलाई खबर गरेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले 2078 फाल्गुन 27 मा आलम सहित 11 जनाको नाममा पक्राउ अनुमति लिएको भेटिएको छ। यसअघि अन्सारी गत स्थानीय निर्वाचनमा जनकपुर धाममा पैसा बाँडेको आरोप लागेपछि स्थानीय बासिन्दाले उनी बसेको होटल घेराउ गरेका थिए। 2 वर्ष अघि रूपन्देहीको साल झन्डी स्थित फायरलाइन जंगलमा एक महिलाको हत्या गर्ने व्यक्ति पक्राउ परेका छन्। 2077 साल फाल्गुन 10 गते गुल्मी अखवाङ घर भई रूपन्देहीको तिलोतमा बस्ने वर्ष 34 की बसन्ती भरिनी धनकुमारी अर्यालको हत्या गर्ने कपिल वस्तुको शिवराज नगरपालिका वडा नम्बर 7 बस्ने काशीराम मुराउ पक्राउ परेका हुन्। अनैतिक सम्बन्धका कारण मृतक अर्यालको पेटमा गर्भ बसेपछि काशीरामले उनको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय साल जन्डीका प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले जानकारी दिए। प्रहरीका अनुसार मृतक अर्याललाई मुराउले घाँटी थिचेर हत्या गरी जंगलमा रुखमा बाँधेर छोडेका थिए। शव गलिसकेको अवस्थामा अर्यालको शव भेटेको थियो। उनको 2 वर्ष अघि नै अन्त्येष्टि गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी काजी कालु पाडे काजी तुलाराम पाडे स्मृति प्रतिष्ठानद्वारा काजी तुलाराम पाडेको स्मृतिमा आज यहाँ आयोजित स्मृति सभामा उपस्थित भई उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। काठमाडौँको बसन्तपुरमा आयोजना गरिएको काजी तुलाराम पाडेको 254 स्मृति सभामा राष्ट्रपति भण्डारीले पाडेको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्नुभयो। काजी तुलाराम पाडे नेपाल एकीकरणको अभियान सुरु गरेको शासवंशीय राजा पृथ्वीनारायण शाहका सैन्य सारथी हुनुहुन्थ्यो। तुलाराम पाडे पृथ्वीनारायण शाहका सेनापति काजी कालु पाडेका भाइ हुनुहुन्थ्यो। नेपाल एकीकरणको अभियान अन्तर्गत विक्रम सम्वत 1825 असोज 14 गते 1825 असोज 14 गते भद्र चतुर्दशी इन्द्र जात्राका दिन कान्तिपुर हमलाका क्रममा तुलाराम पाडेको काठमाडौँको बसन्तपुर स्थित तुलजा भवानी मन्दिर परिसरमा निधन भएको हो। सो समारोहमा इतिहासकार प्राध्यापक दिनेश राज पन्तले नेपाल एकीकरणका अभियन्ता तत्कालीन राजा पृथ्वीनारायण शाहको सैनिक सारथीका रूपमा रहेर काजी तुलाराम पाडेले नेपालका एकीकरणमा ठूलो योगदान पुर्याउनु भएको स्मरण गर्नुभयो। देशका लागि युद्ध गर्दा गर्दै वीरगति प्राप्त गर्नुहुने काजी कालु पाडे र काजी तुलाराम पाडे नेपालका वीर योद्धा हुनुहुन्थ्यो भन्नुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गुणस्तरीय स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाली कांग्रेसको शुभेच्छुक संस्था प्रजातन्त्रवादी चिकित्सक संघले आज लैनचौर ब्याङ्कवेटमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले संविधानले स्वास्थ्य र शिक्षा क्षेत्रलाई मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरेको बताउनुभयो। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक स्रोत साधनको व्यवस्थालाई सरकारले प्राथमिकता दिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले कोभिड-19 को समयमा चिकित्सकले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै कोरोना महामारीको समयमा खटेका चिकित्सकलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। सरकारले चिकित्सा शिक्षालाई सस्तो सुलभ र सबैको पहुँचमा पुर्याउन काम गरिरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले ग्रामीण क्षेत्रका जनतालाई गुणस्तरीय स्वास्थ्य र सहज उपचार पाउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकिएको उल्लेख गर्दै उहाँले निर्वाचनमा कांग्रेसको पक्षमा जन्म सृजना गर्न प्रजातन्त्रवादी चिकित्सक संघको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। सरकारले निर्वाचन निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न लागेको उहाँले बताउनुभयो। वातावरण सम्पन्न गर्न आवश्यक छ। स्वास्थ्य सेवा अहिलेको सेवा जीवनबाट सेवा भावबाट भन्दा पनि उहाँबाट बढी प्रेरित सुशासित हुन आवश्यक थालेको छ। निर्वाचनमा आस्था राख्ने
चिकित्सकहरूले आफ्नो चिकित्सा पेसालाई अघि बढाउँदा यसलाई व्यवसायको रूपमा मात्र नहेरी यसलाई जनताको सेवाको रूपमा हेर्न आग्रह गर्न चाहन्छु। नेपालको संविधानले स्वास्थ्यको हकलाई नेपालको मौलिक हक अन्तर्गत समावेश गरेर आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गरेको सबैलाई विभिन्न गुणस्तरीय स्वास्थ्य सुविधा प्रदान गरेको विकास अन्तर्गत स्वास्थ्य सुविधालाई सबैको पहुँच योग्य बनाउन जरुरी पनि छ। अमूल्य जीवन जोगाउन यहाँको उहाँले गर्नुभएको योगदानको सरकार उच्च कदर सम्मान गर्दछ। आफ्नो जीव ज्यानलाई समेत जोखिममा राख्दै तपाईँहरूले महामारीको कठिन समयमा जनताको जीवनलाई सुरक्षित राख्ने ठुलो सहयोग गर्नुभएको छ। यसमा तपाईँहरूको प्रति सरकार अत्यन्तै गर्व गर्दछ। कार्यक्रममा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले स्वास्थ्य क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्न नसकेको गुनासो गर्नुभयो। नेता कोइरालाले कुनै पनि देशलाई समृद्ध बनाउनका लागि स्वास्थ्य र शिक्षामा बजेट पर्याप्त मात्रामा उपलब्ध गराउनुपर्ने बताउनुभयो। जनतासँग प्रत्यक्ष जोडिएको स्वास्थ्य र शिक्षा मन्त्रालयले आगामी दिनमा कांग्रेस आफैले राख्नुपर्ने उहाँको भनाइ थियो। भने हामी राम्रो गर्छौं भनेर भन्दैछौँ। शिक्षा र स्वास्थ्य कुनै पनि देशको समृद्धिको कुरा गर्दा इन्फ्रास्ट्रक्चरहरू त बनाउनै पर्छ, त्यो सब गर्न जरुरी छ। तर शिक्षा र स्वास्थ्यलाई नेग्लेक्ट गरेर अगाडि जान थाल्यौं भने परिस्थिति भयावह भएर जान्छ। कांग्रेस उपसभापति धनराज गुरुङले मुलुकको हरेक आन्दोलनको नेतृत्व कांग्रेसले गरेका उल्लेख गर्दै समृद्ध नेपालको नेतृत्वका लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु पर्ने धारणा राख्नुभयो। सुझाव किन माग मात्रै आएको छ कि आउने निर्वाचनमा डाक्टर साहबहरूलाई पनि खुलदुली मचिएकै होला। अब उहाँहरूले चाहिने समानुपातिक भनेर यहाँ भाषणमै आइसकेको छ भने मैले किन लुकाउनु पर्यो र? तर हाम्रो नेताहरू नै डाक्टर हुनुहुन्छ। यहाँ हाम्रो डाक्टर शेखर कोइराला डाक्टर साहबै हुनुहुन्छ, हाम्रै नेता हुनुहुन्छ। डाक्टर शशाङ्क कोइराला पनि डाक्टरै हुनुहुन्छ। उहाँहरूलाई नै हेरेर चित्त बुझाउने हो कि? काङ्ग्रेसको नेतृत्व दिल चाहिँ ठुलै छ, तर चाहिँ नि अहिले जति ठुलो दिल भए पनि आखिरमा एकातिर 165 निर्वाचन क्षेत्र, अर्कोतिर चाहिँ नि 110 समानुपातिक। त्यसकारण त्योभन्दा बढाउन नसकिँदो रहेछ। यति ठुलो दिल बनाएर 10 जना जति डाक्टर साहबहरूलाई राखिदिउँ न त भन्दाखेरि पनि फेरि सिट बढाउन नमिल्दो रहेछ। कांग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले दुर्गम क्षेत्रका जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न प्रजातन्त्रवादी प्राध्यापक संघले भूमिका खेल्नुपर्ने बताउनुभयो। आगामी मङ्सिरमा हुन लागेको निर्वाचनमा चिकित्सकहरूलाई टिकट दिएर सम्मान गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राष्ट्रिय स्वास्थ्य सल्लाहकार डाक्टर आरपी बिछाले वर्तमान सरकारले सबै नेपालीलाई खोपको सुनिश्चितता गरेर प्रशासनीय काम गरेको बताउनुभयो। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की, प्रजातन्त्रवादी चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर केदारनाथ सिंह केसी, प्रजातन्त्रवादी चिकित्सक संघका महासचिव डाक्टर मुक्तिराम श्रेष्ठ लगायतले नेपालका हरेक आन्दोलनमा नेपालका चिकित्सकले खेलेको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै चिकित्सकलाई संसद र पार्टीका विभिन्न तहमा ठाउँ दिन आग्रह गरे। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने गरी नेपालको चलचित्र क्षेत्रको विकास गर्नुपर्ने बताएका छन्। नेपाल चलचित्र निर्माता संघका 16औं वार्षिक साधारण सभाका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले अहिले लाखौं नेपालीहरू रोजगारका लागि विभिन्न देशमा रहेको भन्दै नेपालको चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने गरी विकास गर्नुपर्ने बताएका हुन्। विदेशमा रहेका नेपालीहरूलाई पनि सहज रूपमा नेपाली चलचित्र हेर्न सक्ने गरी काम गर्नुपर्ने उनको सुझाव छ। त्यस्तै मन्त्री कार्कीले धेरै राम्रा सिनेमाहरू बनेको र आगामी दिनमा कला संस्कृति र भूगोललाई मध्यनजर गर्दै बनाई विश्व बजारमा राम्रै स्थान पाउने जिकिर गरे। म आफैले पनि अनुभव गरेको छु।
जर्मनीमा पढ्न जाँदाखेरि दिनभरि पढिसकेर आएर दुईटा नेपाली गीत सुन्दा मात्रै पनि नयाँ किसिमको ऊर्जा भएको फिल गर्छ। त्यस्तै हामी यो क्षेत्रलाई उहाँहरूलाई पनि ध्यानमा राखेर हामीले सिनेमाहरूको निर्माण गर्न सक्यौँ भनेदेखि त्यहाँ पनि हाम्रो ठुलो बजार छ भन्ने मलाई लाग्छ। त्यतातर्फ पनि तपाईँहरूको ध्यान जान सक्छ। त्यसलाई ध्यानमा राखेर हामीले बनाउने हाम्रो कला संस्कृति र भूगोललाई प्रतिनिधित्व गर्दै बनाउने हाम्रो सिनेमाहरूले हामी आशा गरौँ भोलिको दिनमा विश्व बजारमा पनि यो बित्न सक्छ। नेपाली भाषालाई तपाईँहरू आफै जान्नुहुन्छ डबिङ गरेर जुनसुकै भाषामा बनाउन सक्छ। यी सबै कुरामा यहाँ उपस्थित हुनुभएका स्थापित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको ध्यान अवश्य पनि गएको छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनु भएको छ। नेपाल विद्युतीय प्राधिकरणले भरतपुरमा सुरु गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सिडीकरण कार्यको आज यहाँ शिलान्यास गर्नुहुँदै अध्यक्ष दाहालले संकल्पमा जनताको निरन्तर सहयोग रहने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। भूमिगत विद्युतीकरणले जनताको सुरक्षा र नगरको सौन्दर्यता बढाउने उहाँको भनाइ थियो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले महानगरपालिकाको प्रयास र समन्वयका कारण छिटो काम सुरु भएको भन्दै ठेकेदार कम्पनीलाई समयमा काम सम्पन्न गर्न आग्रह गर्नुभयो। सो अवसरमा नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले परियोजनाको काम 2 वर्षमा सम्पन्न गर्न गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। प्राधिकरणले अहिले रु 16 अर्ब नाफा गरेको उहाँले जानकारी दिनुभयो। अहिले दैनिक रु 10 करोडदेखि परियोजनाका कारण नगरवासीलाई गुणस्तरीय सेवा दिन सहज हुने बताउनुभयो। भरतपुरको पुलचोकबाट गोन्दरसम्मको 6 लेन सडक र बाइपास सडकमा भूमिगत विद्युतीकरण गर्न लागेको निर्माणको जिम्मा भारतको टाटा प्रोजेक्ट लिमिटेडलाई दिएको छ। उक्त कम्पनीले भरतपुर र पोखरामा भूमिगत विद्युतीकरणको काम गर्नेछ। ठेकाको रकम रु 2 अर्ब 50 करोड हाराहारी रहेको आयोजनाले जनाएको छ। भरतपुर बाइपास सडकको पुरै र 6 लेनको पुलचोकबाट केन्द्रीय बस टर्मिनलसम्म सबै तार भूमिगत गरिनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादीसित मात्र होइन देशका सबै इमानदार वामपन्थी विचारधारा बोकेको पार्टीसँग एकताका सम्बन्धमा कुराकानी चलिरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले आज शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देशका सबै सच्चा इमानदार वामपन्थी विचारधारा बोकेका पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। गठबन्धन दलहरू बीच जित्ने आधारमा सिटको बाँडफाँड हुने उहाँले बताउनुभयो। विगतमा गठबन्धन दलहरूका उम्मेदवारले जितेको सिटका आधारलाई टेकेर बाँडफाँड हुने उहाँको धारणा थियो। अध्यक्ष नेपालले वर्तमान अवस्थामा गठबन्धन दल मिलेर जानु नै लोकतन्त्रको सुदृढीकरण संहिताको कार्यान्वयन सुशासन र देशका लागि फलदायी हुने जिकिर गर्नुभयो। सिट बाँडफाँडको चाँडै टुङ्गो लाग्ने विश्वास छ उहाँले भन्नुभयो। अध्यक्ष नेपालले विगतमा नेकपा एमाले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश अनुसार नै वर्तमान सरकारले विधेयक ल्याएकोले यसको विरोध गर्नुको कुनै अर्थ नरहेको प्रश्न पार्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिने नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शनिबार सुनसरीको दोहबीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराउनु भएको हो। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेसका नेता विजय कुमार गसदारसँग पराजित भएकी एमाले नेत्री भगवती चौधरीको प्रसङ्ग
कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रिन तयार रहनुपर्ने बताउनुभयो। उहाँले यसभन्दा अघि 2 पटकसम्म नेकपा एमाले जितेको उक्त क्षेत्र प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर र बाकस साटेर हार घोषणा गराएको दाबी गर्नुभयो। अध्यक्ष ओलीले नेकपा एमाले गड्यौला जस्तो नभएको भन्दै 2 वटा दाँत भएको जस्तो डस्न तयार हुनुपर्ने बताउनुभयो। उहाँले बुथ कब्जा गर्न खोज्नेलाई आफ्नो मतको र जनताको अभिमतको रक्षा गर्न तयार हुन निर्देशन दिनुभयो। उहाँले मङ्सिर 4 गते नेकपा एमाले बहुमतको सरकार बनाउने दाबी गर्नुभयो। उहाँले जात जातिलाई भिडाएर आफ्नो दुनु राज्य आउने सोझ्याउने प्रयास भइरहेको बताउनुभयो। अध्यक्ष ओलीले मङ्सिर 4 गते हुने निर्वाचनमा देश जनता लोकतन्त्रको राष्ट्रियता स्वाधीनता स्वतन्त्रताले हार्नु नहुने बताउनुभयो। उहाँले सरकारमा रहेका दल त्यागेर अहिले नेकपा एमाले प्रवेश गर्नको लहर चलेको बताउनुभयो। आर्थिक समाचार। धितोपत्र दोस्रो बजार ऐतिहासिक बिन्दुदेखि घटन सुरु गरेको 1 वर्ष बितिसकेको छ। गत वर्षको भादो 2 गते 3200 बिन्दुभन्दा माथि पुगेर ऐतिहासिक रिकर्ड कायम गरेको बजार त्यसपछि भने घट्ने बढ्ने क्रममा पछिल्लो समय 2000 बिन्दुभन्दा मुनि रहेको छ। भदौ 17 गते नेप्सी परिसूचक 1984.88 बिन्दुसम्म पुगेर अन्तिममा 1970.62 बिन्दुमा बन्द भएको छ। साताको कारोबारलाई तुलना गर्दा गत साताको अन्तिम कारोबार दिन भदौ 10 गतेको तुलनामा नेप्सी परिसूचक भदौ 17 गते 52 अङ्क तल झरेको छ। गत साताको अन्तिम कारोबार दिन नेप्सी परिसूचक 2022.62 बिन्दुमा रहेको थियो। धितोपत्र दोस्रो बजारमा हाल 14 लाख भन्दा बढी लगानीकर्ता सहभागी भइसकेको जानकारी बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सीले दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर स्थिर रहँदा समेत लगानीकर्ताको मनोबल यति बेला बढ्न सकेको छैन। सूचीकृत कम्पनीहरूमध्ये यति बेला म्युचुअल फन्डहरूले मात्र गत आर्थिक वर्षको लभ्याङ्स वितरण गर्न सुरु गरेका छन्। अन्य कम्पनीहरूको लभ्याङ्सको पर्खाइमा लगानीकर्ता रहेको अनुमान जानकारहरूको छ। बजार सुधारको लागि सरकारवाला निकायहरूले पहल गरिरहँदा पनि लगानीकर्ताहरू भने पर्ख र हेरेकै अवस्थामा रहेको देखिन्छ। यो साता 6 कारोबार दिनमा 4 दिन बजार घटेको छ भने 2 दिन बजार बढेको छ। नेप्सी परिसूचक घटेसँगै सूचीकृत कम्पनीहरूको शेयर मूल्यमा कमी आउँदा यो साता कुल बजार पुँजीकरण समेत रु 76 अर्ब 85 करोड भन्दा बढीले घटेको छ। गत साता रु 29 खर्ब 3 अर्ब 49 करोड 57 लाख रहेको कुल बजार पुँजीकरण यो साता रु 28 खर्ब 26 अर्ब 64 करोड 62 लाखमा झरेको छ। गत साताको भन्दा यो साता रु 2 अर्ब 9 करोड 10 लाख भन्दा बढेको 48 लाख 48,689 किता कम धितोपत्र खरिद बिक्री भएको छ। गत साता रु 9 अर्ब 64 करोड 54 लाख भन्दा बढीको 2 करोड 61 लाख 2,467 किता धितोपत्र खरिद बिक्री भएकोमा यो साता रु 7 अर्ब 55 करोड 43 लाख भन्दा बढीको 2 करोड 12 लाख 53,778 किता मात्र धितोपत्र खरिद बिक्री भएको हो। अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा ट्रकले बसलाई ठक्कर दिँदा 4 जना नेपालीको ज्यान गएको छ। ट्रकले बसलाई ठक्कर दिँदा अरू 24 जना घाइते भएका छन्। रूपैडीहाबाट गोवातर्फ जाँदै गरेको बस गोवातर्फ जाँदै गरेको बसलाई उत्तर प्रदेशको बाराबंकी जिल्लाको महङ्गपुर गाउँमा रोकिराखेको बेला ट्रकले ठक्कर दिएको द टाइम्स अफ इन्डियाले जनाएको छ। ज्यान गुमाउनेमा बाँकेको राप्ती
सोनसरी गाउँपालिकाका प्रेम थारू र शीतल थारू तथा दाङको तुलसीपुर उपमहानगरपालिका चक्रबहादुर वली रहेका छन्। मृतक एकजनाको परिचय खुलेको छैन। घाइते मध्ये 14 जना नेपाली रहेका छन्। उनीहरूको बडाबङ्की जिल्ला अस्पताल र लखनऊमा रहेको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोवा जाँदै गरेको बसको टायर पञ्चर भएपछि सडक छेउमा रोकेर चालकले टायर परिवर्तन गर्दै गर्दा पछाडिबाट ट्रकले ठक्कर दिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै द टाइम्स अफ इन्डियाले जनाएको छ। बसमा झन्डै 150 जना यात्रु रहेकोमा 60 जना भन्दा धेरै नेपाली कामदार थिए। पाकिस्तानमा विगत केही हप्तादेखि आएको मुसलधारे मनसुनी वर्षाले लामो रेकर्ड तोकेको छ। साथै केही प्रान्तहरूमा विगत 30 वर्षको औसत भन्दा 5 गुणा बढी पानी परेको बताएको छ, जसबाट 1200 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। त्यस्तै बाढीले 11 लाख भन्दा बढी घरहरू क्षति पुर्याएको छ भने थुप्रै घरहरू बगाएको छ। थुप्रै पूर्वाधारहरू नष्ट भएका छन्। विद्यालय र अस्पतालहरू भत्किएका छन्। कम्तीमा 18,000 विद्यालयमा क्षति पुगेको छ। 1,60,00,000 बालबालिका त्यसबाट प्रभावित छन् र ती मध्ये 34 लाख बालबालिकालाई मानवीय सहयोगको खाँचो छ। युनिसेफको पाकिस्तानी प्रतिनिधि अब्दुल्ला फादिलले जेनेभा को 42 देश नेशनल आजको पत्रकार सम्मेलनमा उल्लेख गरेका छन्। हाल पानीजन्य घातक रोगहरू छिटो फैल्ने उच्च जोखिम छ। झाडा पखाला, हैजा, डेङ्गु, मलेरिया संक्रमणको उच्च जोखिम छ। शौचालयको अभावमा बाढी पीडितहरू खुला रूपमा दिशा पिसाब गर्न बाध्य छन्। राहत र उद्धार कार्यहरू अगाडि बढाउन निकै कठिन भएको छ। करिब 160 पुलहरू र 5000 किलोमिटर सडक खण्ड क्षतिग्रस्त भएका छन्। 35 लाख एकड़ बाली प्रभावित भएको छ भने र लगभग 8 लाख पशुहरू मरेका छन्। कठिनताको बावजुद उद्धार र राहत कार्य भने जारी रहेको युनिसेफले बताएको छ। युनिसेफका प्रतिनिधिले चिकित्सा उपकरण, अत्यावश्यक औषधि, खोपहरू, सुरक्षित पिउने पानी, स्वास्थ्य किटहरू, लामखुट्टे विरुद्धका उपायहरू र डेलिभरी किटहरू उपलब्ध गराउन जारी राख्नको लागि यी कोष र स्रोतहरूको तुरन्तै आवश्यकता रहेको बताएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। नमस्कार।